सङ्गठनलाई इन्ट्याक्ट कसरी राख्ने, सुदृढ कसरी बनाउने, पहिरो नजाओस् भनेर पहिरो रोक्ने कसरी, दोस्रो ढुलमुल भएका व्यक्तिहरू, भ्रममा परेका व्यक्तिहरूलाई कसरी आफ्नो पक्षमा ल्याउने, यो दोस्रो कुरो। तेस्रो कुरो भनेको सिङ्गो सङ्गठनलाई कसरी परिचालित गर्ने। यी तीनटा कुरामा तपाईँहरूको ध्यान जानुपर्छ। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। पहिलो भएको सङ्गठनलाई सुदृढ कसरी गर्ने, दोस्रो भनेको ढुलमुल मान्छेहरूलाई कसरी आफ्नो पक्षमा तान्ने र सङ्गठनलाई सुदृढ बनाउँदै, निर्माण गर्दै र सुदृढ बनाउँदै यसको व्यापक रूपमा परिचालन कसरी गर्ने। सङ्गठनको परिचालन किन गर्ने? एक त सङ्गठनात्मक गतिविधि र सङ्गठनले अगाडि सारेका विचार योजनाहरूलाई किसान समुदायको र जनताको माझमा पुर्याउँदै उनीहरूलाई आफ्नो पक्षमा तान्नका लागि, नयाँ नयाँ कार्यकर्ताहरू तयार गर्नका लागि। अनि अर्को कुरो भनेको अहिलेको राष्ट्रिय अभिभारा, अहिलेको हाम्रो मूल काम कहाँ हुन पुगेको छ भने कि पार्टी विभाजनमा लागेका तत्त्वहरूले, पार्टीलाई छुट्याएर लिएर जाने तत्त्वहरूले सृजना गरेका भ्रमहरू चिर्ने हो, उनीहरूलाई परास्त गर्ने हो। यो परास्त गर्नका लागि तपाईँहरू आफै सबभन्दा पहिले सबै विषयहरूमा प्रष्ट हुने हो। आज प्रष्ट, भोलि फेरि ढुलमुल, भोलि फेरि प्रष्ट, पर्सि फेरि ढुलमुल। यो स्थिति नहोस्। मैले पाएको छु के मान्छेहरू आए, हस्ताक्षर गरे, ठ्याक्क धर्नामा पनि बसे, भोलिपल्ट त फेरि बेपत्ता, फेरि तानेर ल्याइयो, फेरि सँगै बस्छन्, फेरि ढुलमुल, फेरि गए। यस्तो अवस्था पनि विद्यमान छ। सबभन्दा पहिले त हामी विचारमा प्रष्ट हुनु पर्यो। विचारमा प्रष्ट हुनका लागि के समस्याहरू हाम्रा सामु छन्, के विषयवस्तुहरू हाम्रो सामु पस्किएको छ, ल्याइएको छ, फैलाइएको छ, त्यसबारेमा पहिले प्रष्ट हुनु पर्यो। भ्रम पैदा गर्नका लागि उठाइएका विषयहरू के हुन्, ती विषयहरूको हामीलाई जानकारी हुनु पर्यो। एउटा जिल्लामा एउटा कुरा उठाइएको होला, अर्को जिल्लामा अर्को कुरा उठाइएको होला, एउटा मान्छेलाई एउटा कुरा भनिएको होला, अर्को मान्छेलाई अर्को कुरा भनिएको होला, मान्छेमा खेल्ने यस्ता किसिमका चालहरू चलिएका होलान्। ती सबै भएको हुनाले ती के हुन् कुराहरू, त्यसलाई एक एक कुरालाई प्रष्ट पार्नुपर्ने आवश्यकता छ। त्यसपछि अहिले हामीले जुन भनिरहेका छौँ, पार्टी टुक्र्याउने, पार्टी चोइट्याउने, पार्टीलाई बर्बाद पार्ने काममा केपी ओली गुट लागेको छ। यो हो कि होइन त? यो चीजका बारेमा के हो आधार, के त? यतिकै रिस उठेर हामीले भनिदिएको हो कि केपी ओलीको नामै सुनेर हामीलाई मनमा एलर्जी भएको हो कि सुरुदेखि नै केपी ओलीलाई हामीले भित्तोमा पुर्याउन चाहेको हो कि केपी ओली कुर्सीमा बसेको हुनाले त्यसलाई कसरी त्यहाँ निकालो, त्यो कुर्सीमा कसरी जाउँ भनेर ताहुर माहुर गरेको हो कि कुर्सीको हाना थाप गर्न खोजेको हो कि प्रधानमन्त्री भएको देखि उनीहरूले हामीलाई डाहा भएको हो कि प्रधानमन्त्रीबाट मुन्ट्याएर निकाल्न खोजेको हो कि के हो त कुरा? केपी ओलीको अनुहारै मन नपरेको हो कि केपी ओलीको बोली नै मन नपरेको हो कि केपी ओलीका काम, गतिविधि, व्यवहार, दृष्टिकोण, विचारमा समस्या उत्पन्न भएको हुनाले त्यस कारणले गर्दाखेरि हामीले सही कुरा उठाएको र सही कुरा उठाएको केपी ओलीलाई मन परेन। त्यसो हुनाले वास्तवमा समय त दिएरै तपाईँहरूलाई भन्न मन लागेको थियो, तर पनि तपाईँहरू धेरै कुरामा प्रष्ट हुनुभएको हुनाले सबै कुरामा विस्तृत रूपमा जानुपर्ने केही आवश्यकता छैन भन्ने लाग्दछ। तैपनि तपाईँहरूको मनमा कुनै जिज्ञासा छ भने बरु यहाँ नोट गरेर राख्नु होला, हामीलाई कामै लाग्छ।
किन त्यो तपाईँहरूको मनको कुरो मात्रै होइन, फैलाइएका अन्य भ्रमका कुराहरू पनि होला, तपाईँहरूको मनमा उठेका कुरा अरूको पनि मनमा रहेका कुराहरू पनि होला। एउटालाई प्रश्न पारेपछि अरूलाई प्रश्न पार्न सजिलो पनि हुन्छ होला। त्यसो भएको हुनाले अहिले नै समय छैन, किनभने हामी अहिले भोलि केन्द्रीय कमिटीको बैठक बस्न गइरहेका छौँ। त्यसको तयारी गर्नुपर्ने आवश्यकता छ। आन्दोलनलाई सशक्त अझै प्रभावकारी बनाउँदै लानुपर्ने पनि छ। त्यसको निम्ति पनि जुट्नुपर्ने आवश्यकता छ। निर्वाचन आयोगसँग जोडिएका कुराहरू छन्, त्यसबारेमा पनि जुट्नुपर्ने, छलफल गर्नुपर्ने आवश्यकता छ। अदालतमा मुद्दा मामिला चलिरहेका छन्, त्यसको निम्ति पनि हामीले धेरै कुराहरूको जानकारी लिनुपर्ने आवश्यकता छ। यसका साथसाथै अरू पनि पार्टीहरू छन्, अरू तबकाहरू पनि छन्, तिनीहरू एक एकलाई तान्नुपर्ने, प्रश्न पार्नुपर्ने, साथमा लानुपर्ने आवश्यकता पनि छ। नाथ पनि त्यो पीडामा पर्नुभएकै हो। यी सबै पीडामा परेकाहरू एक ठाउँमा आएका। केपी ओली पीडित, केपी ओलीका हनुमानबाट पीडित तपाईँहरू पनि जिल्लामा पीडित भएर उनीहरूको त्यो चाहिँ पुरै कजाइमा परेर, पिल्सिएर, गुम्सिएर, अनि त्यसपछि अब त्यो ढङ्गले आएका भएको हुनाले मैले धेरै लामो व्याख्या गर्नु पर्दैन। मैले व्याख्या गरेँ नै आफ्नो पनि तपाईँहरूले भन्न थाल्नुहोला, कति पीडा छ कमर, कति पीडा छ भनेर भन्नुहोला। त्यस हुनाले मैले केपी ओलीको बारेमा धेरै बखान गरिरहनुपर्ने केही आवश्यकता छ। केपी ओली भनेको गुटबाज हुन्, उनी सङ्गठनबाज होइनन्, सङ्गठन निर्माण गर्ने मानिस होइनन्, र आजसम्म उनले कहिले पनि सङ्गठन बनाएन। झापामा पनि दिनुसम्मको दुःख दिए। अहिले बोलाएर सोधौँ मुकुन्द नेउपानेलाई, उहाँले तपाईँलाई त गीत कविता सुनाएर उनको पीडाको बारेमा बताउनु होला। मोहनचन्द्र अधिकारीलाई बोलाएर सोध्नुहोस्, उहाँले बताउनु होला। राधाकृष्ण बन्नाईलाई सोध्नुहोस्, उनले त अन्तर्वार्ता दिएकै छन्, उहाँले बताउनु होला। आज त्यही सेरोफेरोमा कमर झलनाथ खनाललाई सोध्नुहोस्, उहाँले पनि बताउनु होला। किन त्यो बेलामा सिपी मैनालीले पनि बताउनु पर्ने हो, कति बताउनुहुन्छ भने थाहा छैन। किनभने सिपी मैनालीलाई हुनुसम्म चाहिँ दुःख दिने काम गरेको हो। बरु सबैलाई मिलाएर समेटेर लिएर जाउँ भनेर मैले 15 वर्षसम्म पार्टी हाँक्दाखेरि जम्मै मारमुग्री खाए पनि सहेर म बसेको। यो सबै स्थितिले गर्दाखेरि अहिले चाहिँ यो सिङ्गो भुक्तमान सिङ्गो आन्दोलनले बोकिरहेको छ, सिङ्गो पार्टीले बोकिरहेको छ, सिङ्गो राष्ट्रले बोकिरहेछ। त्यो प्रवृत्ति कस्तो हुन्छ त्यसले कसैलाई बाँकी राख्दैन, कसैलाई बाँकी राख्दैन। 94 वर्षका बुढा कृष्णप्रसाद भण्डारी पनि बाँकी छैन। पूर्व प्रधानमन्त्री न्यायाधीश भइसकेका ती सबै वरिष्ठ नाम चम्केका प्रधान न्यायाधीशहरू पनि बाँकी छैन। अनि भर्खरका युवा हाम्रो भीम रावल या भन्नुहोस् योगेश भट्टराई भर्खरको युवा भन्न सकिन्छ, भीम रावल भर्खर त नभनौँ, हामीभन्दा 4-5 वर्ष मात्रै कान्छो भन्नु होला। त्यो अवस्थामा उहाँहरू पनि अब उहाँहरू हुनुहोला। किनभने बैगुनी केटो भने कसलाई थाहा पाउनुभएको, भस्मासुर उहाँले भनेको सुन्नुभएकै होला। केन्द्रीय कमिटीका सदस्यलाई उहाँले भन्नुभएको यी सडक छापहरू भन्नुभएकै हो, कोही बाँकी छैन। स्थायी कमिटीका सदस्यहरूलाई उहाँले भन्नुभएकै हो। के भन्नुभयो थाहा छ? के भन्नुभयो? हुल्लडबाजहरू त्यहाँ पनि बाँकी राख्नु भएन। सचिवालयका सदस्यहरूलाई भन्नुहोस् बाहुबलीहरू, त्यो अरूलाई भनेको होइन, वामदेवलाई भनेको हो। हेर्नुहोस्, वाम भन्दा बाहुबली नहुन्, के ठाने छ भनेपछि कसैलाई मर्यादा नदिने मान्छे हो। सबैको छाला काट्ने, उचित काट्ने। दिनदिनै सुन्नुहुन्छ तपाईँ, पत्रकारलाई बाँकी राखेका छैन, नरकमा जाउन् भनिदिएको छ। हेर्नुहोस्, लौरो टेकेर हिँडिरहेको छन् भनिदिएको छ। कहिले कसलाई भनिएको छ, कहिले नागरिक समाजका मान्छेलाई, कृष्ण पहाडी जस्तो मान्छेलाई हेर्नुहोस् बाँकी राखेका छैन। अनि हुँदा चाहिँ त्यो न्यायालयमा हुने बहसको बारेमा बोलेको छ।
निर्वाचन आयोगका मान्छेलाई अनि सबैलाई विभिन्न तर्साएको पनि हो कि अनि यो भन्छन् के मिलाउने भन्छन् नि सेटिङ मिलाउने कुरामा किनभने केपी ओलीले जाल झेल तिगडम षड्यन्त्रको अर्को नाम केपी ओली मैले भन्ने गरेको छु त्यसै हुनाले उहाँलाई यो सबै चाणक्यको नीति के नीति तिनटै थाहा छ साम दाम दण्ड भेद अनि त्यो साम दाम दण्ड भेद भनेर उहाँले अब ममा अन्तर्निहित अधिकार लेखेको सुन्नुभएको छ निर्वाचनमा पठाइ चिठी कम्युनिस्ट पार्टीमा लागेका मान्छेलाई थाहा छ होला कहिले पनि पार्टीको अध्यक्ष वा प्रधानमन्त्री या महासचिव जो पहिलो नम्बर हुन्छ उसले यो शब्द प्रयोग गर्नै पाउँदैन ममा अन्तर्निहित अधिकार त्यो पदको हैसियतमा भन्नै पाउँदैन संसारको कुनै देशमा पनि त्यस्तो भएको छैन उनले निर्वाचन आयोगमा लेखेको चिठीमा के छ भने म प्रथम अध्यक्षको हैसियतले ममा रहेको अन्तर्निहित अधिकार प्रयोग गरी 441 जनाको केन्द्रीय कमिटीलाई 556 गरिबक्सेका छौँ अनि 556लाई गरेको दोस्रो दिन चिठी पठाएर 16 नपुगी अब त्यसलाई 1179 गरिबक्सेका छौँ त्यसो हुनाले किन यो सरकारको त श्री 5 को सरकार भइदियो र मन्त्रीले भाषणहरू सुनिहाल्नुभयो त्यो मुखबाट फुत्त निस्केको हो त्यो भन्नुपर्ने श्री 7 को सरकार भन्नुपर्नेमा श्री 5 भन्नु पुगेको थियो किन केपी ओली श्री 3 पनि होइन श्री 5 पनि होइन श्री 7 हो 7.5 थाहा छैन 7.5 ग्रह दशा अब त्यो स्थितिभित्र अनि उनले चाहिँ अब अर्कोपल्ट निर्वाचन आयोगमा पठाएको चिठीमा यो संविधान हाम्रो पार्टीको विधान संशोधन गरेर सो सङ्ख्यालाई 1501 पुरै बक्सेका छौँ पठाइदिए अनि त्यो देखेपछि निर्वाचन आयोगले यो सबै बदर भनेर गरिदियो हिस्स बुढी खिस्स दाँत भयो अनि त्यो केन्द्रीय सदस्यको टिकट बाँड्दाखेरि खुट्टा उचाल्दै भाग्दै पाउकी भनेर चाहिँ वडाका सदस्यहरू केन्द्रीय सदस्य बन्न थाले एउटालाई जिम्मा दिया छ विद्यार्थीहरूमध्ये 50 जनालाई कहीँ जिल्लामा दिया छ 100 जनालाई सिङ्गोमा चाहिँ दिया छ 300 जनालाई विद्यार्थीहरूमध्येबाट दिने कसो स्कुलमा पढ्ने विद्यार्थीले फेला पारेनन् नभए त्यही हुन बेर छैन परि पनि सकेछन् हेर्नुहोस् भनेपछि त्यसै गरी किसान माभित्र पनि को परे हेर्नुहोस् युवाहरूमा को परे बाटाघाटामा नौटङ्की देखाउनेहरू को परे सबै परे अब त्यतिले नपुगेपछि चिन्ता नगर्नुहोस् म 2500 बनाउँछु पनि भनिसकेका थिएँ आश्वासन दिएन 5000 पुग्न बाँकी थियो भन्नु त हो नि 10,000 भनिदिए पनि भयो मान्छे पाएसम्म यस्तो खालको त्यो तमासा पार्टी त्यो पार्टी हो यसबारेमा तपाईँलाई धेरै भ्रम छैन होला हुन त यो वली पुराणको चर्चा गर्ने हो भने धेरै समय लाग्छ तर म अब त्यसो हुनाले त्यसमा म धेरै प्रवेश गर्दैन यति मात्रै भन्छु कि पार्टी हाम्रो पार्टी नै आधिकारिक पार्टी हो जुन पार्टीको अध्यक्षता अहिले मैले र कमरेड प्रचण्डले गरिरहेका छौँ र हाम्रो दुईटाको बिचमा सहमति के भएको हो भने जसरी पहिले केपी ओलीसँग बाटो सहमति दुईटै अध्यक्षको हैसियत समान रहनेछ कोही 1 नम्बर र 2 नम्बर हुने छैनन् र उनीहरू आलो पालो बैठकको अध्यक्षता गर्नेछन् यो भएको सहमति हो केपी ओलीले कमरेड म प्रधानमन्त्री भएको मान्छे यो आलो पालो गर्दाखेरि मलाई चाहिँ दुनियाँले सोध्छ विदेशीहरूले ती 2 नम्बरको अध्यक्ष हो भने चाहिँ मलाई कति पोल्छ होला भन्ने बित्तिकै उहाँको मन पग्ल्यो हुन्छ ठिकै छ भन्नुभएछ मलाई यहाँ चाहिएको छ विधिमा चलेको पार्टी मलाई चाहिएको छ नियमित बैठकहरू र छलफल हुने पार्टी सबै विषयमा राष्ट्र अन्तर्राष्ट्रका विषयवस्तुहरू जनताका पीर मार्काका विषयहरू कमिटीको बैठकमा छलफल गर्ने पार्टी चाहियो मलाई बैठक बोलाउनुहोस् न नियमित एजेन्डा राखौँ न त्यो बैठकमा कहिल्यै एजेन्डा आउँदैन आउने हेर्नुहोस् उहाँ अध्यक्ष भएसम्म एजेन्डा बाँडेको कुनै अपवाद होला नभए एकैचोटि बैठकमा आएको छ अनि उहाँका गफ सुरु भएको छ 1 घण्टा लामो देश दुनियाँका गफ अडान लडाछ
एजेन्डा के भनेपछि अनि कति समयमा त यतिकै बैठक सक्यो, बोल्दै गयो, बैठक सकिँदै गयो, पछि कराइसकेपछि ल ल ल ल ल बल्ल एजेन्डा। नभए सिस्टम के थियो भने मैले पनि 15 वर्ष पार्टी हाँकेको हो, केपी ओलीले हाँक्यो त यही 5-6 वर्ष मात्रै त हो नि। सबभन्दा पहिले एजेन्डा तय गरिन्थ्यो, पहिले पूर्व सूचना दिइन्थ्यो, तयारी गरेर आउन भनिन्थ्यो, सकेसम्म प्रतिवेदन पेश गरिन्थ्यो, त्यसमा छलफल हुने गर्दथ्यो। छलफल गर्दाखेरि 1 हप्ता 2 हप्ता 3 हप्ता पनि लागेको छ, लाग्ने गर्दथ्यो। पर्याप्त समय दिने गरिन्थ्यो, सबैले मनज्ञ कुराहरू राख्ने गर्दथे। हो, अहिले कमिटीको सङ्ख्या ठुलो भएको हुनाले केही गाह्रो त पक्कै पर्यो। यो यति ठुलो कमिटी हुँदैन। चीनको कम्युनिस्ट पार्टीमा 10 करोड पार्टी सदस्य छ। केन्द्रीय कमिटीको सदस्य सङ्ख्या कति छ थाहा छ? 400। पूर्ण सदस्यको सङ्ख्या 200। सारा चीन हाँकेको छ। अब हामी कहाँ कुनै कार्यक्रममा जानुहोस्, त्यो स्टेजै भाँसिएला जस्तो छ। केन्द्रीय सदस्य सङ्ख्या यति धेरै छ कि त्यो स्टेज नै भाँचिन्छ कि झन् खालको अवस्था देखेको छु। र म जब सिराहामा गएको थिएँ, एकजना केन्द्रीय सदस्यले भन्नुभयो, म स्टेजमा बस्दिनँ, जनतासँग बस्छु, भुइँमा बस्नुभयो। मैले त्यहाँ मञ्चबाट भाषण गरेर उहाँले सम्मान गरेँ। यस्तै भावना चाहिन्छ। काम गर्न पछाडि, कुर्सी ताक्न अगाडि, यो अहिले प्रवृत्ति हामीमा छ। त्यही सोचेर केपीले सबैले कुर्सी ताके कि भनेका होला। कुर्सी सबभन्दा बढी ताक्ने मान्छे केपी ओली। उनले के भने भन्दाखेरि, यो कुर्सी कसैले ताक्यो भने कुर्सी म भाँचिदिन्छु। र केपीले कुर्सी भाँचेका पनि हुन्, थाहा छैन तपाईँहरूलाई? कुर्सी भाँचेको म तपाईँलाई प्रमाण बताउँछु। जब केपी ओली प्रधानमन्त्री थिए पहिलोचोटि, पूर्व एमालेको सरकार प्रधानमन्त्रीको तर्फबाट बहुमत थिएन, पूर्व माओवादीसँग संयुक्त सरकार चलिरहेको थियो। उहाँको व्यवहारले गर्दाखेरि पूर्व माओवादीका साथीहरू, प्रचण्ड कमरेडहरूमा पहिले सहमति के गर्नुभएको थियो भने आधा आधा कार्यकाल गरौँ भन्दाखेरि केपीले हुन्छ भन्नुभएको रहेछ। समय बितिहाल्छ, दिँदै नदिने, नदिइसकेपछि अनि उहाँले चाहिँ अब त्यो भएपछि नेपाली कङ्ग्रेसले प्रस्ताव राख्यो। यो केपी ओलीले वाक्क भइयो, अब अर्को सरकार बनाऊ भनेपछि हुन्छ भन्नुभयो। केपी ओलीलाई थाहा भयो, ओहो प्रचण्ड र शेरबहादुरको भेट भएपछि छटपटी सुरु भयो, किन बहुमत त छैन। दुईटा मिलेपछि दुईटाको सरकार बन्छ। अनि मलाई हतार कमल थापा र विष्णु पौडेलले बोलाए केपी ओलीसँग कुराकानी गर्न। म गएँ, 2-3 जना बसिया थिए, एकदम निराश थिए। के भयो भने मैले, हेर्नुहोस् न कमरेड, सरकार त आज ढल्छ कि भोलि ढल्छ भन्ने स्थिति भइसक्यो, जोगाउने कसरी? अनि किन के भयो र? आज फेरि प्रचण्ड र शेरबहादुरको भेटघाट छ, दुईटैले मिलेर यो सरकार ढाल्ने भए भने। मैले बहुमत छ हाम्रो, त्यो त छैन। बहुमत छैन भने स्वाभाविक हो नि, उहाँलाई प्रधानमन्त्री बनाइदिनुहोस्, वामपन्थी सरकार रहिरहन्छ, वाम सरकार त रहन्छ नि, प्रधानमन्त्री मात्रै फेरिन्छ। फेरि एमालेको मन्त्री हुन्छन्, पूर्व माओवादीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। अनि ठिक भन्नुभयो भने अनि मैले भने तपाईँले प्रधानमन्त्री भएर अहिले छोड्ने काम नगर्नुहोस्, नीति कार्यक्रम तपाईँकै सरकारबाट पेश होस्। किन प्रधानमन्त्रीको चाहना के हुन्छ भने आफ्नो पालामा नीति कार्यक्रम ल्याइयो, बजेट ल्याइयो। त्यो नीति कार्यक्रम बजेट ल्याइसकेपछि बजेट पास भएको भोलिपल्ट उहाँलाई प्रधानमन्त्री बनाइदिनुहोस्। एकदम ठिक भन्नुभयो भनेर खुसी भएर अनि उहाँले सबैको बिचमा भन्नुभयो, ल अब यही सहमति भयो प्रचण्ड कमरेड, अब नीति कार्यक्रम पास भइसकेपछि, बजेट पास भएपछि तपाईँ प्रधानमन्त्री। अनि नीति कार्यक्रम पास भयो, बजेट पास भयो। अब आज बोलाउलान् र प्रधानमन्त्री देलान् भनेको छैन, भोलि बोलाउलान् र लिएर भने छैन, हप्ता दिन बित्यो छैन, 15 दिन बित्यो छैन। त्यसपछि चाहिँ नै होइन तपाईँले त सहमति गरेको होइन नि, के को सहमति? पुराना कुरा गरेर हुन्छ? अब त्यो त उहिले गरिएको थियो, उहिले पो गरेको त। तपाईँलाई प्रधानमन्त्री एकचोटि भइसक्नुहुन्छ, कतिचोटि हिरिक्क हुने तपाईँ प्रधानमन्त्री हुनु भयो भन्नु। प्रचण्ड कमरेड ट्वा पर्नुभयो, झोक चल्यो, एकैचोटि गएर शेरबहादुर कहाँ गएर ल अविश्वासको प्रस्ताव दर्ता भएर केपी ओली आफू मात्रै गएनन्, पूर्व एमालेको निम्ति कुर्सी भाँचिदिए। भाँचेन? काङ्ग्रेस बरु आयो, पूर्व माओवादी त आयो,
काङ्ग्रेस आएन, वामपन्थीकै बन्थ्यो होला नि त सरकार। चुनावमा दुइटै सँगै भएको भए कति राम्रो हुन्थ्यो। केपी ओली आफू भइएन भने घरै भत्काउने मान्छे हो। आफूलाई केही पर्यो भने त्यो सिङ्गै डुङ्गै डुबाइदिने मान्छे हो। यस्तो प्रवृत्तिका मान्छे हुन्। 100 को सेरोफेरो 120 जना जति होलान्, 20-30 जना होलान्। अनि त्यसमा किन्यो भने पनि एक व्यक्तिलाई 5 करोड दियो भने के कतिजना हुन्छ? मान्छेलाई ठिकै राम्रै हुन्छ। 5 करोडले एकजनाको जीवनै बन्छ। केपी ओलीले गरेर भ्रष्टाचार गरेर कुमाएर जम्मा गरेको पैसा गएर अनि ती बिकाउ मालहरू को हुन् थाहा छ? बिकाउ मालहरू एकजनालाई किन्न गएछन्, उनले मारसँग झपारिदिए, म बिकाउ माल हुँ। अर्कोलाई भन्न गएछन् मन्त्री बनाइदिन्छु, ए लोभमा म पर्ने मान्छे हुँ। अर्कोलाई भन्न गएछन् हेर्नुहोस् दिदी, बाटामा हिँड्दाखेरि दुर्घटना भयो भने के गरेर ज्यानको धम्की दिएको थियो, मलाई धम्की दिन्छौ भनेपछि भागे। त्यस हुनाले यी सबैबाट डटेर खडा भएका व्यक्तिहरूको पङ्क्ति छ अहिले हामीसँग। त्यस हुनाले हामीसँग भएकाहरू यी जम्मै सङ्घर्षबाट खरिएर आएका व्यक्तिहरू छन् र धेरै मान्छेहरू भ्रमबाट मुक्त भइरहेका छन्। अहिले पनि हामीलाई भनेका छन् कमरेड प्रतिनिधि सभाको पुनर्स्थापना हुन्छ भने हामी 20 जना मान्छे साथ दिन तयार छौँ। पुनर्स्थापना भयो भने हामी भएको एउटा चाहिँ त्यो संसद भङ्ग गर्ने कुराको पक्षमा जान्छौँ। जे होस्, एउटा कुरा तपाईँ के बुझ्नु भन्दाखेरि जहिले पनि 3 खालका मान्छे हुन्छन्। एउटा पक्षमा दृढताका साथ उभिने मान्छे, वज्रठिङ्गाहरू, जसलाई सतीशाल भन्नुहुन्थ्यो नि हाम्रो नेत्रलाल भागीले, सतीशाल चाहिँ दृढताका साथ उभिने। अर्को हुन्छन् विरोधी खेमामा त्यहीँ सडेर मरेर जाने, केही गरे पनि नफर्किने। अर्का हुन्छन् कहिले उता कहिले यता, कहिले उता कहिले यता, बिचमा चाहिँ त्यो हुन्छ नि रुखहरू कुनको हाँगोहरू, हावा चल्यो कि हलिन थाल्यो। त्यस्ताहरू हुन्छन्। तिनीहरूमध्ये राम्रा मान्छेलाई तान्ने कोसिस गर्ने, उसको सामने मुखले नभन्ने तिमी चाहिँ त्यो हावा बतास जस्तो भन्नु हुँदैन, मिठो कुरा गर्ने, ल्याउनु पनि छ। अनि उसलाई पहिले चाहिँ घोचेर पनि बोल्ने त हुँदैन नि, घोचेर बोल्ने छुट्टै अलग्गै, सामुने बोल्ने मिठो केपीको तरिका पनि सिक्नु पऱ्यो नि केही। उसलाई भरिको गाली गर्छन्, भेट हुँदाखेरि तपाईँ जस्तो महान मान्छे त कोही छँदै छैन भनिदिन्छ। अहिले म कहाँ पनि मान्छे खुब पठाएकै छन्। अनि प्रचण्डले अब तपाईँलाई कहिले धोका दिने हुन् बल्ल पार्नु हिजो म कहाँ भन्न आएको थिएँ, तपाईँ र केपी ओलीको त 50 वर्षको सङ्गत हो नि, त्यो बेलाकोदेखिको साथी हो। प्रचण्डले त कहिले तपाईँलाई फेरि गर्ला अपमान थाहा पाउनुहुन्छ तपाईँले सुनिहाल्नुभयो कि केपी ओलीले कहिले पनि त्यो समान हैसियतको पालन गरेन। यहाँ प्रचण्ड कमलले आफै भन्नुभयो कि एउटा बैठकको अध्यक्षता कमरेड माधव नेपालले गर्नुहुन्छ, मेरो 2 नम्बरमा नाम हुन्छ। अर्को बैठकको अध्यक्षता उहाँले गर्नुहुन्छ, उहाँको 2 नम्बरमा नाम, मेरो 2 नम्बरमा नाम हुन्छ। स्वाभाविक हो, जहाँ दुईटा अध्यक्षको व्यवस्था छ त्यो हुनु स्वाभाविक हो। यस अर्थमा हामीले त्यो नियमको पालना गरेका छौँ। अरू देशमा पनि त्यस्तै हुन्छ जहाँ जहाँ त्यो व्यवस्था छ। यो कृषि क्षेत्रमा कृषि उत्पादन, त्यसमा तपाईँले अलिक ख्याल गर्नुहोस् है। मैले अघि भने मान्छे बोलाउनेमा यो जल, जमिन, जङ्गल, जडीबुटी, जनावर र जन 8 जको सिद्धान्त, 8 ज। यो 8 जका अभियन्ताहरूलाई पनि यसो पर्यवेक्षक अतिथिको रूपमा बोलाइदिने, कुरा सुन्ने गर्नुहोस् है। किन उहाँहरू पनि त्यो अभियानमा जुट्नु भएको छ। सहकारी अभियानका अभियन्ताहरूलाई पनि बोलाउनुहोस्, त्यसले गर्दाखेरि राम्रो हुन्छ। अब यसै सिलसिलामा हामीले कृषिको उत्पादन, खाद्यान्न बालीको कुरा होस्, चाहे यो दलहनको कुरा होस्, चाहे चिया कफीको कुरा होस्, चाहे तरकारी खेतीको कुरा होस्, या फलफुलको उत्पादनको कुरा होस्, या गाई वस्तु दुधको उत्पादनको कुरा होस्, या खसी बोका राँगा मासुको उत्पादनको कुरा होस्, माछा उत्पादनको कुरा होस्, वनसँग जोडिएका काठ या पर्यावरणको संरक्षणको कुरा होस्, उद्योग धन्दाको कुरा होस्, या एग्रिकल्चर फार्महरू डेभलप गर्ने कुरा होस्, यी समग्र कुराहरूको सन्दर्भमा
कसरी कृषिको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकीकरण गर्ने कुराको सँगसँगै हामीले एक जिल्ला एक उत्पादनको कुरा गरिरहेको सन्दर्भमा इलाम जस्ता जिल्लाको आफ्नै अनुभव छ, चितवन जस्तो जिल्लाको आफ्नै अनुभव छ, अनि मोरङ र सुनसरी जिल्लाको पनि आफ्नै अनुभव छ। यस्ता कहाँ कहाँ अनुभवहरू छन् त्यसमा। र सँगसँगै जब अहिले किसानको कुरा गरिसकेपछि उत्पादनमा जुटेका किसान जग्गाको मालिक किसान मात्र होइन, भूमिहीन गरिब किसानसँग जोडिएको, यसर्थ मैले रामप्रसाद पासवानको कुरा पनि सम्झिरहेको थिएँ यहाँ। उहाँ पनि आउनुहुन्छ कि भनेर लागेको थियो। कृषि भूमिहीन गरिब किसानसँग अनि कृषि मजदुरसँग जोडिएको, त्यो तपाईँहरूसँग पनि आबद्ध हुनुहुन्छ होला। मध्यम किसान र धनी किसानको कुरा मात्रै र सहरिया गरिबका कुराहरू पनि हामीले सोच्नुपर्ने आवश्यकता पर्छ। यस अर्थमा हामीले यी अनेक कुराहरूको साथसाथै खास गरिकन जब हामीले सिङ्गो कृषिको विकासको कुरा सोच्छौँ भने हामीले अर्ग्यानिक खेतीमा बढ्ता जोड दिनुपर्दछ र स्वास्थ्यवर्धक खाद्यान्नहरूको उत्पादन गऱ्यौँ भने हामी कहाँ देशभित्रको खपत गर्छौँ, निर्यात उद्योगमा पनि यसले योगदान पुर्याउन सक्दछ। यस अर्थमा उत्पादनको कुरा मात्रै होइन, बजारमा पनि पुग्नुपर्छ। उत्पादन त धेरै भयो, बजारमा पुग्न सकेन र उचित रकम उचित उत्पादनको मूल्य पाएन भने अनि मान्छेले त्यही तरकारी फालिदिने, दुध जति सबै खोलामा बगाइदिने स्थिति बन्न सक्दछ। यसैले यो मार्केटिङको कुराहरू पनि यही ढङ्गले राज्यको ठुलो सहयोगको र प्रोत्साहनको आवश्यकता पर्छ। कृषकहरूलाई पनि सिपको विकास गर्नुपर्ने आवश्यकता पर्छ। म पर्वत जिल्लामा जाँदाखेरि मैले चिया खाइनँ, म दुध उत्पादकको चाहिँ यसो पसल थियो रहेछ, अनि मैले त्यहाँ दुधै खाने। किन खाने? चिया खाँदाखेरि त झन् 10 वटा हुन्छ, दुध खाँदाखेरि जिउ पनि स्वस्थ हुने र त्यहाँ बिस्तारै मान्छेको बानी बल्दिन थालेको रहेछ भनेपछि राम्रो ढङ्गले चाहिँ गर्ने हो भने मान्छेको स्वभावमा परिवर्तन। अहिले मान्छे खालि धान भन्छन्, धानको भात भन्दा पनि मान्छेलाई अहिले त फापरको रोटी मन पराउँछन्, कोदोको भात खान मन लाग्छ, मकैको भातले स्वास्थ्य राम्रो गर्छ। र यो चाहिँ हामीले सिकाउनु पनि पर्छ, किन जस्तो सिकाउँछौँ खाने बानी त्यस्तै हुन्छ। यी सबै कुराहरूको सन्दर्भमा मैले तपाईँले धेरै कुराहरूमा स्पष्ट होइन, अहिले सम्पूर्ण जोड कहाँ छ भन्दाखेरि केपी ओलीको प्रतिगमनको विरुद्धको आन्दोलनमा देखिएको छ। अनि अरू कुराहरू अहिले धेरै गरेर समय बिताउनुभन्दा पनि कसरी हामी ठुलो सङ्ख्यामा किसानलाई आन्दोलनमा उतारौँ, जिल्लामा, वडा नगरपालिका गाउँपालिकामा, वडामा युवाहरूलाई अझै कति ठुलो सङ्ख्यामा गोलबन्द गरौँ। र अहिले काठमाडौँमा जुन हिसाबले हामीले कार्यक्रमको आयोजना गरिरहेका छौँ त्यहाँ ठुलो सङ्ख्यामा मान्छेको उपस्थिति पहिलेभन्दा कम्तीमा पनि दोब्बर सकिन्छ भने त्योभन्दा बढी उपस्थित गराउने र अहिलेसम्म भएको कार्यक्रममध्ये काठमाडौँलाई छोडिदिने हो भने सुदूरपश्चिमको चाहिँ धनगढीमा भएको विशाल हिजोको मात्रै कार्यक्रमले एउटा ठुलै सन्देश दिएको छ। हामी जब चाहिँ बुटवलमा गयौँ, बुटवलको उपस्थितिले गर्दाखेरि तरङ्ग नै पैदा गरिदिएको छ। एकदम आफ्नो कब्जा भएको त्यो ठानेको ठाउँमा जनताको अपार उपस्थिति थियो। विराटनगरमा हेऱ्यो त्यस्तै छ। अस्ति म गएको थिएँ यो चाहिँ ताप्लेजुङ 5 थर, अनि हामी पुगेका थियौँ सुर्खेतमा, सँगसँगै पोखरामा, अनि त्यसपछि दाङमा, अनि बाँकेमा, यी बर्दियामा, सिराहामा, यी जम्मै ठाउँमा मै पुगेका ठाउँहरूमा भन्ने हो भने र अझै पनि कमरेडहरू पुग्नु भएको ठाउँमा हेर्ने हो भने कार्यकर्ताको पनि ठुलो पङ्क्ति हाम्रो साथमा छ र त्यसै गरी जनताको पनि ठुलो पङ्क्ति हाम्रो साथमा छ। हामीले एकदम संविधान सम्मत अडान लिएका छौँ। यो संविधानमा प्रतिनिधिसभा विघटन गर्ने कुनै आधार, कुनै अधिकार प्रधानमन्त्रीलाई दिएकै छैन। यस अर्थमा यो असंवैधानिक पनि हो, यो राजनीतिक अस्थिरता निम्त्याउने खेल पनि हो, यो गणतन्त्रलाई कमजोर बनाउने चालबाजी पनि हो। यस अर्थमा वास्तवमा अहिले केपी ओली गणतन्त्रको पक्षमा कहिले पनि नरहेको मान्छे हो। केपी ओली आन्दोलनको पक्षमा कहिले पनि नउभिएको मान्छे हो। यस्ता मान्छेलाई प्रधानमन्त्री बनाएर यो सिङ्गो देशले दुःख पायो साराले भन्ने एउटा नारा थिएन? त्यो दुःख पायो साराले दुःख पाएको छ। केपी ओलीको चालाले दुःख पायो साराले। अनि अब हामी दुःख भोगिरहेका छौँ। अहिले सबै पार्टीहरू आन्दोलित भएका छन्, तर आन्दोलनको अग्रपङ्क्तिमा फेरि पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा छ र यो आन्दोलनको अग्रपङ्क्तिमा उभिँदाखेरि अखिल नेपाल किसान महासङ्घको तर्फ पनि तपाईँहरू अगाडि बढ्नुहोस्। यो संवेदनशीलतालाई ध्यानमा राखिकन
तपाईँहरूले चाहिँ यसलाई चाहिँ कसरी त्यो पङ्क्तिलाई तान्ने हो आफ्नो पक्षमा, उनीहरूलाई कसरी सानो चोइटो मात्रै जाने स्थितिमा बनाउने हो, त्यसमा विचार पुर्याउनुहोस् र सबै हिसाबले यो सङ्गठनलाई गतिशील बनाएर क्रियाशील बनाएर लिएर जाने काम गर्नुहोस्। हामी एकीकरणको बाँकी कामहरू पनि छिटै टुङ्ग्याउन र अनि त्यसपछि बाँकी रिक्त पदलाई पनि छिटो पुर्ताल गर्ने कुरा गर्दै र बिस्तारै यो दुईटै पूर्व समूह, एक त पूर्व समूह समाप्त भइसक्यो, अब पूर्व एमाले केन्द्रीय कमिटी बनिसकेपछि सिद्धिसक्यो, यो बिउतिँदैन। त्यसको र पूर्व माओवादी पनि सिद्धिसक्यो, बिउतिँदैन। र अब यो दुईटै एकता भइसकेपछि यो एकताबद्ध पार्टीको लिडरसिप यही छ, सूर्य चिन्ह पनि यही छ। यस अर्थमा प्रतिनिधि सभाको पुनर्बहाली पनि हुन्छ भन्ने हामीलाई पुरै विश्वास पनि छ। यस अर्थमा भविष्य हाम्रो छ। यो भविष्य सुन्दर भविष्यको पक्षमा दृढताका साथ तपाईँहरूलाई अघि बढ्नका लागि हार्दिक आह्वान गर्दै तपाईँहरूको बैठकको सफलताको कामना गर्दै म आफ्नो भन्ने टुङ्ग्याउँछु। धन्यवाद।